ल अब हामी चाहिँ चट्ट लाएर एकछिन अब for few minutes we're gonna take rest and then we'll have a coffee and a light breakfast है अनि त्यसपछि बल्ल हिँड्छौँ मजा यो बिस्तारी जाने हो हाइकिङ पनि त्यो सुई पाराले हैन जाने हैन क्या बिस्तारी रिल्याक्स गर्दै चट्ट लाएर इन्जोय गर्दै we gonna go हैन that's what we are doing right now है कस्तो राम्रो क्या ल म देखाउँछु मेरो हाम्रो केटाकेटीहरूलाई देखाउँछु क्या कस्तो छ ठाउँ भनेर के ल हेर यो हो है फेरि एकचोटि के रेकमेन्डेसन गर्न चाहन्छु भन्दा वेदर चाहिँ हेर्नुपर्ने रहेछ यदि खोलै खोला छ यदि रेनी सिजन छ भने चाहिँ नआउनु छैन भने चाहिँ त्यही पनि अलिकति प्रिपेयर भएर चाहिँ आउनुपर्ने रहेछ है हल्का है नत्र सबै त्यो पानी एक्स्ट्रा सक्सहरू लिएर आयो हुन्छ अलिकति बुट टाइपको जुत्ता लाउनु पर्ने रहेछ हैन नत्र भने त फेरि यहाँ पुरै पानी यहाँ पुरै भित्र पसेछ 3 जोडी भइसक्यो मैले त्यो मेरो सकलाई चाहिँ त्यो उ गरेको ड्राई गरेको है लगभग एनीवे ल